हेलो भाइ नमस्ते एभ्री वान थर्डाइ थर्टी थ्री उर्ड्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ म रोहित कार्की दर्शकवृन्द बहिनी सदा चाहिँ विभिन्न ठाउँका घर गडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने सिलसिलालाई कन्टिन्यू गर्न आज म यहाँलाई सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर एघारको यो टाँडीमा लिएर आइसकेको छु आज मैले यहाँलाई देखाउने अथवा जानकारी गराउने जग्गा करिब छ कट्ठा क्षेत्रफलको छ जुन जग्गा चाहिँ यो मेन रोडमा जोडिएको जग्गा हो जसलाई चाहिँ चलेको मूल्यभन्दा आधाभन्दा पनि कममा यहाँहरूलाई समस्याले गर्दा प्रोभाइड गर्न लागि छ यो सबै जो जग्गामा लगानी गर्ने सोचमा हुनुहुन्छ उहाँहरूको लागि यो मौका हुनसक्छ यो मौकामा चौका हानेर यो मौकालाई सदुपयोग गर्न हुन म यहाँहरू सबैलाई अनुरोध गर्छु दर्शकवृन्द यो मेन रोडमा जोडिएको जग्गा जुन चाहिँ तपाईँ अगाडिदेखि पनि रहनु भएको छ यहीँ अगाडिबाट चाहिँ यो बाटो छेउबाट यसरी मेन लाइन पनि गएको छ लाइनलाई समस्या पनि छैन त्यसपछि यही लाइनका पोलहरूबाट तिन चारवटा इन्टरनेट आइएसपीका लाइनहरू पनि बिछ्याएको छ इन्टरनेटलाई समस्या पनि छैन र यो जग्गामा जहिले पनि बाह्र मास पानी लगाउन पनि सकिन्छ कुलोबाट भने त्यहीँ पनि यो इनार खनेर यसलाई सिँचाइ र खानेपानीको यो सबै कुराको व्यवस्था रहेको छ भने यसबाट पाँच सय मिटर प्रोपट्टि चाहिँ वाडकारलय पनि छ जग्गा हेर्नु पूर्व म यहाँहरूलाई यो जग्गाको नक्सा देखाउन लागिरहेको छु तपाईँले यो नक्साको तल्लो भागमा यो रातोले अलिकति टिक लगाएको एउटा जुन जग्गा देख्न सक्नुहुन्छ छ्यालिस नम्बर किताब यही जग्गाको विषयमा अब म यहाँहरूलाई डिटेलमा देखाउने जमर्को गर्नेछु फर्स्टमा यहाँहरूले यो नक्सा हेर्न म यहाँहरूलाई अनुरोध गर्छु रातो जुन टिक लागेको जग्गा हो ठ्याक्कै यही सेपेन्ड साइजको जग्गा छ यो मेन रोडमा जोडिएको यहाँले पछाडिपट्टि संरचनाहरू बनाएर फर्महरू पनि सञ्चालन गर्न सक्नुहुनेछ नक्सालाई अध्ययन गरिसकेपछि अब आ, हामी जग्गालाई हेर्नेछौँ अब यो ठ्याक्कै इनारको पूर्वपट्टिको त्यो ठुलो आली इनार आलीसम्म इनारदेखि त्यो आलीसम्मको भाग यसरी सर चाहिँ भित्र जान्छौँ हामी यो जग्गाको मुख चाहिँ यो जग्गा मेन रोडमा चाहिँ अठार मित्र मिटर मात्र यसको अगाडि मुख छ र पछाडि गएर फैलिएको छ त्यस अर्थमा पनि यहाँहरूलाई अलिकति सस्तो आएको र अर्को कुरा समस्याले गर्दा झनै यो सस्तो हुन चाहिँ गएको कुरा म यहाँहरूलाई जानकारी अथवा गराउन चाहन्छु दर्शक बहिनी हेर्नुहोस् त यस्तो सुन्दर शान्त ठाउँमा यस्तो जग्गा जुन चाहिँ सस्तो मूल्यमा आएको छ पछाडि एकदमै ठुलो विशाल फैलावट छ यहाँहरूले पछाडि संरचना बनाएर अगाडिबाट बाटो पनि युज गर्न सक्नुहुन्छ भने अगाडि एउटा चारपटे घर बनाएर पनि पछाडिको जग्गालाई मजाले बिस फिटे बाटो दिन मिल्ने किसिमको चाहिँ वाइड छ चा। यो अहिले ड्रोन हाइटमा भएर पनि अलिक सानो देखिएको हुनसक्छ मजाले पुग्ने जमिन छ यहाँहरूले जमिनलाई हेरेर रा। राम्रोसँग सबै कुरा बुझेर चाहिँ यो जग्गालाई लिनुभयो भने यहाँहरू निकै नै फाइदामा हुनुहुनेछ यो कुरा यहाँहरूले करिब करिब हेरेर र बुझेर पछि यो ठाउँमा आइसकेपछि पक्कै पनि थाहा पाउनुहुनेछ भन्ने म आशा राख्दछु ठ्याक्कै यो मेन रोड हो घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्डाई थर्टी थ्री युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनमा प्रेस गर्न नभुल्नुहोला अझै म यहाँहरूलाई पछाडिबाट अझै पुनः यो जग्गा एकचोटि यो देखाउने जमर्को गर्दैछु मैले यो जग्गालाई मार्किङ गर्ने खासै यो उचित लागेन अथवा त्यो जरुरत लागेन किनभने नक्सा यहाँहरूले भएको छ नक्सा जस्तो छ त्यस्तै नै छ यो जग्गा ठ्याक्कै यहाँहरूले चिनी पनि सक्नुभयो होला यो चारवटा पाँचवटा कोला छन् यसका ठ्याक्कै चाहिँ पछाडिपट्टि फुकेको अगाडि अलि सुकेको जग्गा छ यो एकदमै राम्रो छ फर्महरू गर्नको लागि आफूलाई बाटोको एक्सेस पनि भयो मेन रोडमा सबै कुरा सरलता छ अर्को कुरो सरलता भनेको चाहिँ यहाँले चलेको रेटभन्दा आधाभन्दा पनि कममा यहाँले प्राप्त गर्न सक्नुहुन्छ मैले अघि पनि भने यस्तो यो मौकालाई यो मौकामा चौका हानेर यो मौकालाई सदुपयोग गर्न हुन जो चाहिँ यो जग्गामा लगानी गर्ने हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु जग्गा सम्बन्धी विवरण जग्गा रहेको जिल्ला सिन्धुली इलाका दुधौली एघार टाँडी क्षेत्रफल छ कठ्ठा रोड टच बाटो चौध मिटर ग्राभेल गरिएको दूरी पाँच सय मिटर वाडकारले बाटो र मूल्य आठ लाख बिस हजार प्रति प्रतिकठाका दरले यहाँहरूले यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ आदरणीय दर्शक दिन भिडियोमा देखाएको जग्गा यहाँहरूलाई कस्तो लाग्यो यदि यहाँहरूलाई यो ठाउँ र जग्गा मनपर्छ र यो जग्गा यहाँहरूको बजेटभित्र पर्छ भने कृपया स्क्रिनमा डिस्प्ले भइरहेका नम्बरमा कल गरी जग्गालाई सस्तो र सुलभ मूल्यमा खरिद गर्न सक्नुहुनेछ धन्यवाद